नमस्कार हजुरहरुलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले चाहिँ तावा चिकनको रेसिपी लिएर आएका छौं। यसलाई बनाउन एकदम सजिलो छ। ठ्याक्कै होटल तथा रेस्टुरेन्टकै स्वादमा सजिलै यसलाई हामीले घरमा बनाउन सकिन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीलाई चिकन चाहिन्छ। हामीले बोनलेस चिकन लिएका छौं। चिकन चाहिँ हामीले ब्रेस्ट पार्ट र लेग पिसको हामीले दुवै लिन सक्छौं। हजुरहरुलाई जुन मन पर्छ त्यही मात्र पनि लिन सक्नुहुन्छ, मिक्स गरेर पनि लिन सक्नुहुन्छ। अब चिकनलाई हामीले यसरी कट लगाउनु पर्छ। यसरी कट लगाउनेले चाहिँ हामीले राखेको मसला चाहिँ चिकनको भित्री भागसम्म पुग्छ र चिकन चाहिँ एकदम स्वादिष्ट हुन्छ। अब चाहिँ यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने र बाँकी सबै चिकनलाई कट लगाएर यसरी नै मिक्सिङ बाउलमा राख्ने। अब यसमा हामीले स्वाद अनुसार सुरुमा नुन राख्छौं। नुन राखिसकेपछि 1/3 टेबल स्पुन हामीले यसमा बेसार राखेका छौं र 1/3 टेबल स्पुन यसमा हामीले धनियाको पाउडर राखेका छौं। त्यस्तै हामीले जिराको पाउडर पनि 1/3 टेबल स्पुन नै यसमा एड गरेका छौं र यसमा हामीले चिकन मसला 1/2 टेबल स्पुन र खुर्सानी पाउडर चाहिँ हामीले स्वाद अनुसार यसमा राखेका छौं। त्यस्तै अदुवा र लसुनलाई चाहिँ हामीले खलमा कुटेर आधी चम्मच जति राखेका छौं र आधी चम्मच चाहिँ हामीले यसमा मस्टर्ड ओइल एड गरेका छौं। अब हामीलाई यसमा लेमन जुस राख्नु पर्ने हुन्छ। आफ्नो स्वाद अनुसार हजुरहरुले यसमा लेमन जुस राख्न सक्नुहुन्छ। हामीले चाहिँ 1 टेबल स्पुन यसमा लेमन जुस राखेका छौं। सबै राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। चिकन राम्रोसँग मिक्स भइसकेपछि चाहिँ यसलाई अब हामीले कभर गर्ने। कभर गरेर चाहिँ करिब 20 मिनेट जति यसलाई रेस्ट गर्ने। लगभग 20 मिनेट भइसकेको छ। अब चाहिँ एउटा फ्राई प्यान हिट गर्ने। फ्राई प्यान हिट गरेर चाहिँ यसमा हामीले 1 चम्चा तेल राख्ने। तेल तातिसकेपछि चाहिँ अघि हामीले म्यारिनेसन गरेको चिकनलाई राख्ने। चिकन राखिसकेपछि हामीले चाहिँ यसलाई सुरुमा मिडियम हिटमा ग्रिल गर्नुपर्छ। हामीले लो फ्लेममा ग्रिल गर्यौं भने चाहिँ चिकनबाट पानी निस्किन्छ। पानी निस्कियो भने चाहिँ चिकन अलिकति स्वादिष्ट हुन्न। त्यसैले चाहिँ हामीले चिकनबाट पानी ननिस्किने गरेर र चिकन पनि नडढ्ने गरेर एकदम मिडियम फ्लेममा चाहिँ हामीले यसलाई कुक गर्नुपर्छ। लगभग हामीले मिडियम फ्लेममा चाहिँ 2 मिनेट जति यसलाई ग्रिल गरिसकेपछि अब चिकनलाई चाहिँ हामीले टर्न गर्ने। फेरि अब हामीले 2 मिनेट जति लो फ्लेममा चाहिँ यसलाई फेरि पकाउनु पर्छ। चिकनलाई ग्रिल गर्दा चाहिँ नथिचिकन पकाउनु होला। यदि हामीले चिकन थिचेर पकायौं भने चाहिँ चिकनमा भएको रस चाहिँ निस्केर जान्छ र हाम्रो चिकन चाहिँ एकदम ड्राई हुन्छ, सुक्खा हुन्छ। त्यसैले चिकनलाई चाहिँ नथिचिकन हामीले जुसी हुने गरेर पकाउनु पर्दछ। चिकनलाई हामीले नपाकिन्जेलसम्म पल्टाइ राम्रोसँग ग्रिल गर्ने। हजुरहरुले देख्न सक्नुहुन्छ चिकन एकदम तयारी भइसकेको छ खानाको लागि। अब चाहिँ हजुरहरुले आफ्नो स्टाइल अनुसार यसलाई सर्भ गर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। आगामी दिनमा पनि नयाँ भिडियो लिएर उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौं। हस्त धन्यवाद। हजुरहरुको दिन शुभ रहोस्।